I'm not a great man, है ना? मैं मालिक है बंजी मैं गोठालो का बंज गोठालो means herder है ये वो राष्ट्रीय अभिषेक के नाम थे ये बेड़ा रोहाऊ सन ये बेड़ा रोहाऊ सन चराऊने फर्स्ट बेड़ा रोहाऊ सन मैंने आज कितनी आई ले रहा हूँ नहीं बेड़ा रोहाऊ सन अंजु बेड़ा रोहाऊ लाये थे यार नहीं I'm the ship herder ने को क्या को innovator किनभने भेडा नभइकन त्यो मान्छे त्यो इनोभेसन सेन्टरमा आउँदैन होला जस्तो लाग्छ मलाई केही आइडिया लिएर आउँछ एकहोरो हुन्छ क्या त्यहाँ आउने मान्छेहरू भेडा भनेको एकहोरो मान्छे अब केही अलिकति आइडिया भएको क्रेजी आइडिया भएको मान्छे नर्मल मान्छे त आफ्नो काम गर्छ खान्छ उसलाई होइन थाहा हुँदैन त्यस कारणले आज यस्टरडे आई वाज इन सान फ्रान्सिस्को हिजो चाहिँ चार घन्टासम्म म बोलेको बोलेको भयो आज त त्यति बोल्नु पर्दैन जस्तो लाग्छ सो एन्ड वी डोन्ट ह्याभ द्याट मच टाइम अल्सो सो म चाहिँ आज छिट्टो एकदम भेरी क्विकली आई विल गो फर्स्ट फरवर्ड होइन र अनि फेरि तपाईँहरूको जिज्ञासा पनि आई वन्ट टु नो र द रिजन आई एम हियर दिस टाइम अहिले आएर यसरी डुल्नेको एउटा कारण के छ भने म अहिले प्लान चाहिँ मैले गरेको होइन तपाईँहरूले गर्नु यहाँ पनि तपाईँहरूले गर्नुभएको प्लान भएर आएको हो मैले कसैलाई तपाईँहरूलाई चाहिँ प्लान गरिदिनु भन्न भनेको पनि होइन होइन अरू ठाउँमा 27 स्टेट्समा जाँदैछु अहिले 50 जति यस्तो मिटिङहरू छ होइन आई डिन्ट आस्क देम टु डु इट बिकज दे प्लान फर द्याट त्यही भएर जहाँ जहाँ लैजान्छन् म पनि त्यहाँ डुलिरहेको छु होइन डुल्ने क्रममा आज यहाँ आएको छु र म चाहिँ के भन्छु भने म वास्तवमा यहाँ कतिले के सोच्नु भएको छ होला भने कति चाहिँ यहाँ नआउनु पनि एउटा कारण के हुनसक्छ भने यो पैसा उठाउन आयो भनेर भनेको होला है म पैसा उठाउने भन्ने कुरो नेभर डु द्याट मैले चाहिँ म माग्दा पनि माग्दिनँ अनि उठाउने काम पनि म आफू गर्दिनँ तर तपाईँहरूले पैसा उठाउने भनेको इज समथिङ यु ह्याभ टु डु इट फ्रम युर हार्ट इच्छाले खुसीले मन पग्लेर होइन दिनु मन लागेर कुनै कसैले गरेको काम चाहिँ साह्रै मन परेर दिने चिज हो मन नपरी नपरी कसैले करबल गरेर दिएको त्यो पैसा चाहिँ त्यो दान हुँदैन अब छोटकरीमा म के भन्न चाहन्छु भने हुन त धेरैलाई थाहा छ यु नो अल दिस स्टोरी द्याट वाट आई हेभ बिन डुइङ फर द लास्ट 30 इन नेपाल 30 भयो होइन म नेपालमा गएको अनि 30 के गरिरहेको छु भन्ने कुराहरू थाहा छ तर वाट आई हेभ बिन डुइङ नाउ अहिले जे कुरा गरिरहेको छु राष्ट्रिय आविष्कार केन्द्र जो को काम गरिरहेको छु तपाईँहरूलाई पनि थाहा छ होला राष्ट्रिय आविष्कार केन्द्रले ड्युरिङ दिस कोभिड वी डिड लट अफ थिङ्स होइन विथ दि डाक्टर्स होइन हस्पिटलको डाक्टरहरूसँग विभिन्न चिजको कामहरू गरियो त्यो पनि थाहा छ होला तर टु नो वाइ वर डुइङ दिस यु निड टु नो द ब्याकग्राउन्ड कुनै एउटा यसको पृष्ठभूमि थाहा पाउनु पर्यो र त्यो पृष्ठभूमि थाहा पाउनुको लागि चाहिँ मैले भेरी क्विकली भेरी फास्ट होइन फरवर्ड जस्ट टु सो जस्ट टु गिभ यु जस्ट सी द पिक्चर्स एन्ड यु नो इमेजिन वाट आई वाज डुइङ म फटफट यो फोटो देखाउँदै जान्छु अनि तपाईँले अनि यसो विचार गर्नुहोस् के गरिरहेछ यो गोठालोले अनि त्यो त मेरो जस्ट माइ भिलेज जस्ट वेयर आई वाज बोर्न आई वन्ट देयर आफ्टर आई ग्रेजुएटेड फ्रम द युनिभर्सिटी हियर इन नेब्रास्का होइन त्यहाँ गएर के गर्ने वान थिङ आई डिन्ट वान्ट टु डु इन नेपाल के टु गेट अ जब म चाहिँ जागिर खान्छु भन्ने त मैले जिन्दगीमा त्यो अमेरिका पढेर नेपाल गएर सोचेकै होइन सो आई डिन्ट ट्राई टु फाइन्ड एनी जब्स इन नेपाल होइन त्यो सजिलो नेपालमा जागिर पाउन सजिलो छ भन्ने कुरो कति सजिलो छ भन्ने कुरा यो नो द्याट त्यो मैले त्यो कल्पना गरिनँ अनि गाउँमा गएर बस्यो गाउँमा गएर विभिन्न कामहरू गरेको मध्ये सुरुमा चाहिँ आई हेल्प स्टार स्कुल हाई स्कुल अनि हाई स्कुल गरेपछि त्यहाँ पढाउन थालेँ एज अ भलुन्टियर टिचर
पढाउन थाले पैसा चाहिँदैन भने मलाई लागेको थियो एक दुई वर्ष पढाइन्छ होला जस्तो लागेको थियो होइन तर कुरा के भयो भन्दाखेरि त्यहाँ वर्ष अहिलेसम्म बसिरहेको छ होइन अब त्यो गर्दाखेरि यो कम्युनिटी डेभलपमेन्ट वर्क्सहरू नेचर कन्जर्भेसन वर्क्स कम्युनिटी डेभलपमेन्ट वर्क्सहरूमा धेरै चिजहरू गरियो त्यो खास गरी कम्युनिटी डेभलपमेन्ट वर्क्समा चाहिँ अब एजुकेसनको लागि हेल्थको लागि र इन्कम जेनेरेसनको लागि जस्तै या काम त्यो चाहिँ के अरे क्याम्पिङ ग्राउन्ड यस्तो चिज बनाउने त सबैलाई खास छैन होला भाइ वी मेड होइन वी मेड चिज इन द भिलेज त्यो नेपालीले त कसैले पनि चिज खाँदैन नि गाउँको मान्छेले कसैले खान्छ खायो हुँदैन चिज भने के हो त्यो त टुरिस्टलाई बेचेर पैसा कमाउनलाई त्यो जस्तो यो कागजको सामानहरू बनाउने यी चिजहरू यो सबै चिजहरू जाम पनि त खाँदैन कोही गाउँको मान्छेले नोकरी इन इन द भिलेज इज होइन जाम जाम भन्ने कुरा थाहा पनि हुँदैन तर हामीले यो सबै चाहिँ पैसा कमाउने इन्कम जेनेरेसनको लागि भनेर गरेको कामहरू यस्तो मैले केही स्लाइड्सहरू देखाएँ वी डिड मेनी मोर थिङ्स होइन योभन्दा अरू धेरै चिजहरू गऱ्यो जसले चाहिँ केही न केही इन्कम जेनेरेट गर्छ भनेर द्याट वाज माई फोकस टु क्रिएट लोकल इकोनोमी किनभने लोकल इकोनोमी क्रिएट नगरेसम्म हुँदै रहन्छ भन्ने कुरा मैले त्यति बेला बुझेको कुरा है त्यहाँ केही क्रिएट क्रिएट गर्न सकिन्छ कि भनेर अनि म चाहिँ टुरिज्ममा पनि इन्भल्भ भयो किनभने द रिजन अन्नपूर्ण रिजन भनेको पर्यटनको लागि एउटा ठुलो एट्र्याक्सन भयो त्यो आकर्षण गर्ने ठाउँ भयो त्यस कारणले तर टुरिज्महरूमा भनेको के हो ट्रेकिङ जाने मान्छेहरू त के गर्छ भन्दाखेरि मेन ट्रेल ट्रेल हिँड्छ बाटो बाटो हिँड्छ गाउँघरतिर त पर्दै पर्दैन हामीले गरेको अहिले के थियो भने वी ट्राई टु यु नो ब्रिङ देम अफ द ट्रेल अफ द मेन ट्रेल र यस्तो किसिमको ट्रेकिङ रुटहरू बनाएर उनीहरूलाई गाउँ गाउँमा कसरी छिराउने दिनुहोला अनि पैसा कसरी तिनीहरूको झार्ने भन्ने कुरो गरेको होइन गर्दाखेरि अब यस्तो किसिमको लजहरू यो ट्रेकिङ लजहरू बनाएर होमस्टेहरू बनाएर अनि उनीहरूलाई चाहिँ त्यहाँ राख्यो अनि यो त हाइड्रो पावर त्यो लजहरूमा बत्ती पाल्नलाई पनि हाइड्रो पावर बनायो सो यसो गर्दै पनि गऱ्यो यो त सब कम्युनिटी डेभलपमेन्टको काम भयो इन अल दिस थिङ्स वर्क फर कम्युनिटी डेभलपमेन्ट फर मेकिङ फर हेल्पिङ द पिपल इन द कम्युनिटी होइन टु डु समथिङ अब केही बेटर हुनलाई अब त्यति बेला के गर्यो भन्दाखेरि अब यो कम्प्युटर लैजाने काम गाउँमा इस अराउन्ड 95 अराउन्ड 96 कम्प्युटरहरू यहाँ अमेरिका पनि विन्डो 95 भन्ने आएको थियो त्यति बेला है अनि कम्प्युटर भनेको चाहिँ एकदमै महँगो कसैले किन्न नसकेन त्यहाँ कसैको घरमा कम्प्युटर थिएन अफिसहरूमा पनि कम्प्युटर थिएन भर्खर अफिसहरूले कम्प्युटर ल्याउन थालेको थियो अनि म चाहिँ काठमाडौँमा के अरे गाउँमा कम्प्युटर लैजान्छु भन्न खोसी अब कसरी लैजान्छु पैसा छैन त मैले के गरेँ यहाँ अमेरिका आएर अमेरिकाबाट पुरानो कम्प्युटरको एसेम्बल के अरे पुरानो पार्ट्सहरू स्पेयर पार्ट्स फ्रम द युज कम्प्युटर स्पेसियली फ्रम द रिसाइकल स्टोर त्यहाँ म बसेको ठाउँमा एउटा रिसाइकल स्टोर थियो कम्प्युटरको रिसाइकल गर्ने फ्रम द रिसाइकल स्टोर आई टुक मेनी कम्प्युटर पार्ट्स एन्ड टुक देम देयर एन्ड असेम्बल देम इन वुडन बक्सेस एन्ड मोनिटर किनेर मान्छेलाई देखाइदिएको मान्छे छक्कै भयो तर वाज अ कम्प्युटर वी बिल्ट होइन अब कम्प्युटर भएपछि इन्टरनेट त भर्खर होइन आएको थियो 96 अब नेपालमा इन्टरनेट गएको होइन त्यसपछि अब त्यो इन्टरनेट तल त्यो इन्टरनेट त लैजानु पऱ्यो एराउन्ड 2000 आई थर अबाउट ब्रिङिङ इन्टरनेट इन द भिलेज त्यो इन्टरनेट कस्तो थियो त्यति बेला देयर वाज पोखरासम्म आएको थियो इन्टरनेट अनि पोखरामा पनि डायल अप इन्टरनेट तर तपाईँले इन्टरनेट देखाएँ इभन इन अमेरिका अमेरिकाको कसैको घरमा पनि अहिलेको जस्तो वाइफाई राउटर भन्ने थिएन वाइफाई राउटर वाज जस्ट कमिङ देन नोबडी ह्याड इन वाइफाई इन्टरनेट एभ्रीबडी ह्याड इन डायल अप इन्टरनेट इन देयर हाउस हियर इन अमेरिका अनि त्यति बेला म चाहिँ अब नेपालमा इन्टरनेट लैजान्छु भनेर बोलाएको थिएँ
And that is how it happened. It came to happen. अब यसरी चाहिँ अब त्यो रुखहरूमा रुखहरूमा चाहिँ सुरुमा त रुखहरूमा यसरी यसो गरेर इन्टरनेट लग्यो. त्यसपछि चाहिँ त अब मोर पिपुल गट इन्ट्रेस्टेड इभन फ्रम लस एन्जलस युनिभर्सिटी अफ क्यालिफोर्निया युसिएलए. वी गट स्टुडेन्ट फ्रम दिस युसिएलए हियर. यहाँको स्टुडेन्टहरू हे होल स्टुडेन्टहरू आयो अनि सबैले के सुटकेसमा हालेर लिएर गयो. And we started this project. That is what I brought. You see it. And you go on with Hagi or Abu Stari. Why not? Now we only internet one nipper Sunegate Hena. Didn't know. Internet one shop done is Sunegatena. Kyo one is half on the Begulikura or shop the one in the Sunukur in the Poylata. पछि त देख्यो इन्टरनेट भनेको त यस्तो पो हुँदो रहेछ. त्यति बेला अहिलेको जस्तो फेसबुक भाइबर होइन यस्तो स्काइप केही थिएन. त्यति बेला याहु मेसेन्जर भन्ने थियो. पिपल स्टार्टेड युजिङ याहु मेसेन्जर होइन टुक्क होइन अहिले जस्तो त्यो गर्न थाल्यो. अनि त्यसरी चाहिँ अब इन्ट्रोड्युस गरियो. र यो इन्टरनेटको काम भनेको एउटा जस्तो सोसियल वर्क जस्तो थियो. इट्स अ पार्ट अफ द कम्युनिटी डेभलपमेन्ट वर्ल्ड. किनभने यसलाई चाहिँ हामीले वी नेभर थट अबाउट स्टार्टिङ अ बिजनेस अ कमर्सियल अपरेसन अ बिजनेस भनेर पैसा कमाउने गाउँघरमा लैजाने भनेर मैले सुरु गरेकै होइन. किनभने पैसा कमाउने उद्देश्य भएको भएदेखि मैले त्यति बेला त्यो इन्टरनेट बजार बजार बाँडेर पैसा कमाउँथ्यो होला नि. त्यो पैसा कमाउने सोचेन. एजुकेसन फर एजुकेसन एन्ड फर हेल्थ भन्ने कुरो चाहिँ हामीले त्यो टेली हेल्थ भनेको टेलिमेडिसिन मार्फत त्यसरी चाहिँ काम सुरु गरियो. र यो हेल्थमा चाहिँ महिलाहरूलाई जो चाहिँ छ सात क्लास आठ क्लाससम्म पढेको छ गाउँमा, त्यति बेलाको महिलाहरू भनेको सात आठ क्लास पढेको भन्दा बढी एसएलसी पढेको महिला पनि पाउँदैन थियो. त्यो महिलाहरूलाई वाट वी डिड वी ट्रेन देम होइन प्रोभाइडेड देम बेसिक हेल्थ ट्रेनिङ एन्ड हेल्प देम टु इस्टेब्लिस क्लिनिक सानो क्लिनिक. अलिअलि औषधि तिनीहरूलाई सुई हाल्नु पनि सिकायो होइन कसरी सुई हाल्नुपर्छ भनेर डाक्टरबाट. अनि के गर्यो पछि त उनीहरूले डेन्टिस्ट पनि बनायो. दे वर भेरी गुड डेन्टिस्ट. किनभने उनीहरूले तालिम दियो भने त्यो नपढेको महिलाहरूले पनि डेन्टिस्टले दाँत कसरी सफा गर्ने डाँट आउट अफ फिल्ड दाँत कसरी उखाल्ने सबै गर्यो. एउटा डाक्टरले भनेको थियो ट्रेनिङ दिँदाखेरि बुद्धि बङ्गला चाहिँ नउखोल्नु अरू चाहिँ उखेल्यो हुन्छ भने त्यो त गाह्रो हुन्छ नि बुद्धि बङ्गला त. अरू त तिमीहरूले यसरी उखल भएन सिकाएकै हो त्यो ट्रेनिङ दिएको होइन. अब त्यो दाँत खोल्नुभन्दा अगाडि कसरी सुईहाल्यो त्यो मासु मार्ने त्यो सबै कुराहरू सिकाएको त्यो महिलाहरू त्यसरी चाहिँ काम चलाएको हो त्यति बेला होइन. अब यस्तो किसिमले हेल्थ प्रोग्रामहरू पनि स्टिल तर हेल्थ प्रोग्राम रनिङ होइन अझै पनि त्यहाँ चलिरहेको छ. अब यसरी गर्दै जाँदाखेरि मैले किनभने अहिले मैले भने चाहिँ भेरी क्विकली म चाहिँ यो के भन्न यो स्टोरी वाट आई एम टेलिङ यो स्टोरी द्याट आई डिड फोर अलमोस्ट 20 इयर्स मोर देन 20 इयर्स. मलाई चाहिँ एक दुई वर्ष पसिन्छ होला अमेरिकाबाट गएर हेर कस्तो हुन्छ भन्न गएको मान्छे त 20 वर्ष त्यहीँ बसेछ होइन. मलाई 20 वर्ष बसेको 20 महिना जति बसेको पनि लागेन. You know, I was too busy and I was enjoying very much working with the people there in the village. Hai na? Jahir khana huni chai na? Kasari ko jahir khana pare na? Hai na? Ki vyapar vyavasaya ki gari hai na? Ani ta ke bhaya? Bhanna hai ekdam. Jata hai bhaya jaha jala jogi bhaate khala bhanne uta bhanne sa. Bhaat na dekhi dhe ga. Hai na? Aba, ऐसे ही काम करते जाना खेरी. After 20 years working this way in the villages, working as social worker, working as working for the community development, 20 वर्ष काम करे पछि what I thought, मैले यति रो काम करे पछि त नेपाल चाहिँ आई थिंक गाउँलेहरु त निकै राम्रो हुन्छ होला भनेको गाउँलेहरु केही पनि राम्रो भएन. There was something, you know? अलिअलि स्कुलहरू बनायो, अलिअलि त्यो हेल्थ क्लिनिकहरू बनायो, इन्कम जेनेरेसनको कामहरू गऱ्यो, टुरिज्म प्रोग्राम होइन अलिअलि भयो.
इन्टरनेट त्यो नहुँदै नभएको ठाउँमा अलिअलि इन्टरनेटहरू गयो, अहिले एकदम सुपर फास्ट इन्टरनेट नभए पनि काम चल्ने इन्टरनेटहरू भयो, तर त्यति मात्रै भयो, त्योभन्दा अगाडि भयो। त्यो भनेको के हो भन्दाखेरि अलिअलि दुखेको ठाउँमा अलिअलि मनम लगाइयो भने जस्तो भयो। So I was not satisfied with what I was doing. 20 वर्षको काम गर्दाखेरि भिलेजमा गाउँले गाउँमा केही पनि डेभलप भएको देखेन, स्पेसली फर इकोनोमिक डेभलपमेन्ट। गाउँलेहरू त म जाँदाखेरि बल्ल कट्ट कुट्ट विदेश जान थालेको थियो, भजन पछि पछि बस्दै जाँदाखेरि त गाउँ नै खाली भएर जान्छ। यङ मान्छे त जम्मै गाउँ। सो वाट आई से इज, after working for 20 years in the village as a social worker, as a community development worker, I learned a very important lesson, and that important lesson can be important for you too. The important lesson, mahatvapurna, maile ta sarai mahatvapurna bhanchu, tapailai kati ko mahatvapurna lagcha, haina? That's what I learned. Maile what I learned in 20 years ma chai, yo garib desharu किन गरिब हुने रहेछन्, वाइ द पुअर कन्ट्रिज आर पुअर एन्ड वाइ द रिच कन्ट्रिज आर रिच भन्ने कुरा आई गट टु नो। आई रियलाइज द्याट यो गरिब देशहरू भन्ने किन गरिब हुने रहेछ। यो कोही भन्छ नि समाजमा गाउँघरमा पनि म त गरिब छु भन्छ, है यो गरिब भयो, कोही धनी भएको देखिन्छ, वाइ दे बिकम धनी, वाइ दे बिकम रिच, वाइ दे बिकम पुअर, why the rich countries are rich, what's the reason behind it, why the poor countries are poor, what's the reason behind it. I realize that rich ra poor hune economically, I am talking about economics, and I am talking about not only for Nepal, Nepal ko lai matra haina ki, for every poor countries in the around the world. Why this, there are so many poor countries around the world. Why there are very few countries, rich countries around the world? I found that reason. The reason was to become poor and rich, you know, in 21st century, you have to make money to become rich. If you don't make money, you become poor. Paisa kamaya bhane dhani hune rahecha, paisa nakamaya bhane dhani nahune rahecha. त्यत्रो 20 वर्ष बसेर सिकेको पाठ यति हो। मेरो दिमागमा अहिले त सबैले थाहा पाएकै कुरा हो, तर भेरी डिपली यु गट टु नो भेरी डिपली, ए पैसा कमाइदिन्छ नि धनी भइहाल्छ नि भन्ने त त्यो यसो सतै जानेको कुरा भयो के। यु नो भेरी डिपली वाइ नेपाल इज पोर भन्ने कुरा चाहिँ त्यो कुरा मैले पत्ता लगाएँ, र दिस इज द रिजन वाइ नेपाल इज इकोनोमिकल्ली पोअर कन्ट्री। वाइ किन गरिब भयो त यो, होइन? म तपाईँलाई एउटा उदाहरण दिन्छु। सो United States of America was born as United States of America in 1776, July 4th. Hai na? Yes. 1776, July 4th, America was born as the United States of America. Naya desh bane thiyo, bhanda agadi tukra tukra ke ke thiyo. Hai na? There were separate groups of people, hai na? Around that time Nepal was born too. Even before that, the great king Prithvinarayan Shah lay, what he did, he conquered some of those small kingdom districts and unified Nepal. Ra garera euta ali thulo Nepal bhanne jasto desh banayera. He died in 1775. So Nepal was born even before America was born.
होइन अब एउटै समयमा जन्मेको देश नेपाल चाहिँ अहिलेसम्म पनि पुवर छ अनि एउटै समयमा जन्मेको देश अमेरिका त मेरो जस्तो छ व्हाट डिड दैट ह्यापन त्यसको कारण एउटै छ दैट्स द रिजन व्हाई नेपाल बिकम इकोनोमिकली पुअर कन्ट्री बिकज नेपाल नेभर ह्याड एन्ड स्टिल डजन्ट ह्याभ द कल्चर अफ इनोभेसन छैन यो कल्चर छैन इभन इफ नेपाल एन्ड अमेरिका वर बोर्न एज ए नेसन अबाउट द सेम टाइम वी डिडन्ट ह्याभ द्याट कल्चर त्यो थिएन द्याट्स वाइ वी डिडन्ट इनोभेट एनिथिङ वी डिडन्ट कमर्सियलाइज एनिथिङ वी डिडन्ट मेक मनी हामी जस्तै किसान गरेर मात्रै खाएर नै गर्ने त्यतिकै कोदो मकै धान गहुँ जे फल्छ खाएर त्यति अनि वाइ अमेरिका बिकम रिच इभन इफ देवर बोर्न अबाउट सेम टाइम बिकज दे हेड अलरेडी हेड कल्चर अफ इनोभेसन रिसर्च को अनि उनीहरूले त युरोपबाट ल्याएको थियो नि त्यो युरोपमा छँदै उनीहरूमा त्यो कल्चर थियो अनि यहाँ आएर त्यो कल्चर यहाँ झन् उनीहरूले फ्लोरिस गरे तिनीहरूले अनि धेरै चिजहरू उनीहरूले उत्पादन गर्यो पहिला त उत्पादन गर्नु भन्न बिफोर यु यु प्रड्युस समथिङ यु हेभ टु डु सम इनोभेसन रिसर्च गर्नु पऱ्यो नि होइन यो एउटा मोबाइल बनाउनेले कति रिसर्च गर्यो होला यो के भन्छ यो एउटा खाना यो बनाउनेले कति रिसर्च गर्यो होला होइन समबडी पुट लट अफ आइडियाज इन टाइम टु क्रिएट होइन डिजाइन एन्ड क्रिएट दिस थिङ्स यो चस्माको डोरी बनाउनेले पनि कति गर्यो होला यो माला लगाएर धेरै पनि गर्यो होइन त्यसलाई पहिला त्यसको कसरी बनाउने भन्ने कुरामा रिसर्च एन्ड इनोभेसन हुनु पर्यो रिसर्च एन्ड इनोभेसन गरेर त्यसलाई चाहिँ प्रडक्टको रूपमा डेभलप गर्नु पर्यो प्रडक्टको रूपमा डेभलप गरेर त्यसलाई चाहिँ प्रड्युस गर्नु मास प्रड्युस गर्नु पर्यो आफ्टर यु डेभलप अ प्रडक्ट यु हेभ टु मास प्रड्युस इट एन्ड सेल इट इन द मार्केट तर द्याट डिडन्ट ह्यापन बिकज वी डिडन्ट ह्याभ कल्चर अफ इनोभेसन होइन त्यो एउटा कुरा दोस्रो कुरा किन ह्यापन किन त्यो वाइ वी डिन्ट ह्याभ कल्चर अफ इनोभेसन भन्ने कुरा बिकज वी आर टु माइजर टु स्पेन्ड मनी एकदमै कन्चुस साह्रै कन्चुस एकदमै होइन साह्रो वी आर सो माइजर टु स्पेन्ड मनी फर इनोभेसन एन्ड रिसर्च होइन फर हेल्पिङ द पिपुल विथ इनोभेटिभ आइडिया कसैले समाजमा केही गर्छु भनेर निस्कियो भने उसलाई सपोर्ट गर्ने त होइन उसलाई चाहिँ उल्टो उल्लु बनाएर अनि पागल बनाउने त्यस्तो कल्चर छ हाम्रो अरू कुरामा खर्च गर्छ क्या नेपालीहरूले अरू कुरामा कसरत खर्च गर्छ भयो भोजपत्र लाउनु पऱ्यो भने मजासँग खर्च गर्छ होइन अनि कसैलाई यसो दुःख पिरमर्का पऱ्यो भने पनि एकदमै आफ्नो समाजमा पिरमर्का परेकोलाई सहयोग गर्न पनि एकदम मन फुगारे गर्छ होइन नेपालमा भुइँचालो गयो भने कति चाहिँ तपाईँले सहयोग गर्नु भयो कुनै प्राकृतिक विपद नेचुरल डिजास्टर देयर इज सम नेचुरल डिजास्टर यु स्पेन्ड एन यु सपोर्ट प्रडक्ट यु प्रोभाइड अडक सपोर्ट अहिले कोभिडको बेलामा सबैले सपोर्ट गरेछ होइन के न अब यहाँ चाहिँ सबैले सपोर्ट गरिरहेको छ यस्तो यस्तो कुराहरूमा चाहिँ हामी सपोर्ट गर्छौँ मन फुकाएर सपोर्ट गर्छौँ तर कसैले कुनै कुरा रिसर्च गर्छु डेभलप गर्छु आई वान्ट टु बी इन्टरप्रेनर भन्छ होइन म उद्यमी बन्छु मलाई चाहिँ अलिकति सपोर्ट गर्नु भनेर भन्यो भने उसलाई चाहिँ उल्लु बनाएर पठाउँछ बिकज वी डिन्ट ह्याभ द कल्चर अफ रिसर्च एन्ड इनोभेसन द्याट्स वाइ वी आर टु माइजर टु स्पेन्ड मनी for helping people to nurture the innovative ideas. That's why no innovation happened in Nepal. अनि के गर्छ त्यसो भएपछि के भयो त कन्जुस भएपछि कसैले केही गर्नु पऱ्यो भने ट्यालेन्टेड इनोभेटिभ क्रिएटिभ ह्युमन रिसोर्सेस जो छ
we never learn how to capitalize them. जो चाहिँ एकदम दिमाग छ, क्रिएटिभ छ, त्यस्तो मान्छेलाई त त्यहाँ जसरी हुन्छ बगाएर बोलाएर सहयोग गरेर उनीहरूलाई चाहिँ के अरे पालन पोषण नर्चरिङ गरेर उनीहरूलाई त नेपालमै राख्नु पर्नु पर्ने हो नि. वी डिडन्ट हेभ द्याट. That's why most of these Nepalese who are here. नेपालमा धेरै जसो नेपालीहरू अहिले यहाँ अमेरिका मात्र होइन जतासुकै छ. हिजो स्ट्यानफोर्ड युनिभर्सिटीमा गएको थियो, त्यहाँ पनि नेपाली प्रोफेसरहरू धेरै छ. अहिले इन्जिनियरहरू कति छ यहाँ, कति डाक्टरहरू छन्. आज बिहान मलाई अब भोलि हवाई जाने कोभिडको एकदम इमर्जेन्सी, भोलिको हवाई जाँदाखेरि के अरे ऊ गर्नुपर्ने पिसिआर टेस्टको रिपोर्ट बुझाएर बल्ल प्लेनमा चढ्न दिने. त्यो गर्दा गर्दा कहीँ गर्नु खोजेको नपाएर एयरपोर्टमा आएर अब त्यहाँ चाहिँ ऱ्यापिड टेस्टमा हामी लाइन लागेको होइन नेपाल भएछ. अनि एकजनाले अचानक कहाँबाट फोन गरेर कहाँ हुनुहुन्छ दाइ भने, मैले भने यहाँ एयरपोर्टमा झरेर भर्खर यहाँ कोभिड टेस्ट गर्नको लागि यहाँ लाइनमा बसेको छु भने त आउनुहोस् म गरिदिन्छु भन्छ. कहाँ आउने भनेको त त्यही बाटोमा रहेछ. He was the director of that center. He was a scientist. He was, you know. अलिकति गतिलो दिमाग भएको मान्छेलाई त त्यहाँ गर्ने त नर्चरिङ गर्ने त उनी छैन त. उहाँले कति वर्ष भयो एलए एयरपोर्ट बनाएको भन्नुभयो अहिले भर्खर होइन. अनिश भाइ इज हियर. उसले चाहिँ मलाई आफ्नो प्लेनमा डुलायो डाउन टाउन के अरे एलए डाउन टाउन सब प्लेनमा घुमेर आयो. व्हाई? बिकज वी डोन्ट हेभ द्याट कल्चर. वी हेभ टु डेभलप, वी गट टु डेभलप द्याट कल्चर अफ रिसर्च एन्ड इनोभेसन. अनि हामीलाई के थाहा छैन भने विकास भन्ने कुरा आफै आकाशबाट झर्छ अथवा कोही विदेशी डोनरले ल्याएर गरिदिन्छ, हामीले गर्ने चिज होइन भन्छ. सबैले भन्ने कुरा त्यही हो, नेताहरूले पनि भन्ने कुरा त्यही हो, अनि जनताले पनि त्यही सोचेको छ. सब भेडा जस्तो छ, म भन्दा पनि भेडा छ. अनि सो फर इकोनोमिक डेभलपमेन्ट इनोभेसन इज द इन्जिन. इन्जिन नराखिकन कोही नै चिज उड्दैन. कार होस् चाहे हवाई जहाज होस् चाहे जेसिबी होस्, यु हेभ टु पुट इन्जिन टु मेक इट मुभ फरवर्ड. अनि द्याट इन्जिन अहिले हामीले नेपालमा राखेको छैन. नेपालको विकास भएन भएन भन्छ नि. वाइ इज नेपाल नट अ डेभलप कन्ट्री, नट इकोनोमिक होइन प्रोस्परस कन्ट्री? बिकज वी हेभन्ट realize that, I mean, we will put that engine for the economic development, and that engine is research and innovation. The engine na rahe ka na, gaadi kudaunchu bhane ra, kurde kurde na, we zabardasti hatale thele ra matre kudaunu khojiraha cha. Nepali haru le bhane sabai sarkar lai matre dosh dine hoina. Ani, that's why we are poor. So, because we don't have this culture of research and innovation, we are not capitalizing any human capital. है ना? वो ऐसा चलो है ना कि सभी बंदा चलो दिमाग हो. Human capital बंदा talented, innovative, creative human capital is the most important asset you have for the economic development of a country. अब त्यो capital लाई तो गंदे ही गंदे ना करी. हम उन्हें नेपाली समाज ले. मैले सरकारले भन्दैन है, किनभने सरकार पनि त्यही समाजबाट बनेको कुरो बुझ्यो नि. त्यस कारणले यो नगरेपछि के भयो भन्दाखेरि नेपाल गरिब हुने कारण लु हेर्नुहोस् यहाँ हो. दिस इज वाइ नेपाल इज पुअर. दिस इज वाट इज द रिजल्ट अफ not
having the culture of research and innovation. Culture of research and innovation नभएको कारणले गर्दाखेरि के भयो भन्दाखेरि यो व्यापारमा घाटा भयो. व्यापार गर्ने घाटा खाने सधैँ घाटा खाने सधैँ घाटा खाने व्यापार गर्यो भने के हुन्छ टाक खोलिन्छ. बिकज आई रियलाइज आफ्टर वर्किङ फर 20 इयर्स इन द रिमोट माउन्टेन एरियाज फर सोसियल वर्क फर कम्युनिटी डेभलपमेन्ट, त्यो कम्युनिटी डेभलपमेन्ट र सोसियल वर्क गरेर मात्रै देशलाई चाहिँ उँभो लाउन सकिने रहन्छ र देशलाई उँभो लगाउनै हो भनेदेखि यसको किसिमको रिसर्च एन्ड इनोभेसन कल्चर चाहिँ डेभलप गर्नै पर्छ भनेर मैले हामीले चाहिँ यो इनोभेसन सेन्टर खोलेको. अब त्यो इनोभेसन सेन्टर त्यस्तो देखिन्थ्यो हेर्नुहोस् गोर्जर. अब हिजो स्ट्यानफोर्डको इनोभेसन सेन्टरहरू हेऱ्यो कस्तो छ पुऱ्याएको होइन. अब पुऱ्याएको छ भने के गर्नु टाउको पनि अब यो इनोभेसन सेन्टर खोलेको पनि भर्खर 3 वर्ष म 2 वर्ष अगाडि आएको थिएँ यहाँ है. त्यति बेला भर्खरै खोलेर यो यिनीहरू बन्दै थियो यो घर त्यो पनि पुरा भइ पनि भइसकेको थिएन. योभन्दा अगाडि 2018 म आएर यहाँ कुराहरू गर्दै जस्ट स्टार्ट यो बनेर अलिअलि त्यहाँ भएर अब यो यसमा हामीले चाहिँ के गर्छ वाट वी डु हियर भन्ने कुरा सोच्नुहोस् एकदम क्लियरली बुझ्नुहोस् के वाट वी डु हियर एट दिस इनोभेसन सेन्टर. वी नर्चर हामीले त्यो इनोभेटिभ क्रिएटिभ ट्यालेन्टेड मान्छेहरूलाई नेपालमा जसले आइडिया होभर कम अप विथ इनोभेटिभ आइडियाज एन्ड इफ द्याट आइडिया हेज अ पोटेन्सियल टु बी कमर्सियलाइज त्यसको व्यापार हुने आइडिया छ भने है अरू आइडिया होइन त्यसको त्यो आइडियाको के हुनुपर्छ व्यापार हुन्छ कि हुन्न भोलि गएर कुनै चिज त्यसले उत्पादन गर्छ कि गर्दैन भन्ने कुरालाई मात्र ख्याल राख्छ अरू कुरा ख्याल राख्दैन. एन्ड वी सपोर्ट देम इन 4 स्टेप 4 स्टेपमा हामी सपोर्ट गर्छौँ. पहिलो स्टेपमा वी प्रोभाइड यो प्रोटोटाइप डिजाइन कुनै पनि आइडियाको ले काम गर्छ कि गर्दैन भन्नको लागि वी हेभ टु हेल्प देम टु डेभलप द प्रोटोटाइप. प्रोटोटाइप डिजाइन गर्नलाई सपोर्ट त गर्नु पऱ्यो नि. प्रोटोटाइप डिजाइन गर्नुको लागि दे निड समथिङ सम मेटेरियल सम इक्विपमेन्ट सम स्पेस होइन मेन्टेनिङ सबै चाहिन्छ. त्यसै कहिल्यै नगरेको चिज त्यसै गर्न त सकिँदैन उनीहरूलाई त्यो गर्नको लागि सबै चिज फुल सपोर्ट चाहिन्छ र वी प्रोभाइड फुल सपोर्ट. मनी कति चाहिन्छ मनी पाउँछ होइन इक्विपमेन्ट टुल्स के चाहिन्छ त्यो पनि पाउँछ मेन्टेनिङ दे विल गेट इट एन्ड खाने 3 छाक भात खान पाइन्छ दे गट फुड अल्सो देयर. अब अनि के चाहिन्छ भन्दाखेरि कहिले पकेट मनी चाहिन्छ आजभोलिको केटाकेटीलाई होइन पकेट मनी त चाहियो नि किनभने मोबाइलमा सिम कार्ड हाल्दा पनि त पकेट मनी चाहिन्छ अथवा रिचार्ज गर्नु. सो पकेट मनी इज समथिङ वी प्रोभाइड डिपेन्डेन्ट अन देयर निड. त्यो चाहिँ कोही यसमा यो सेलरी इन्सेन्टिभ भने जस्तो होइन को कुन ब्याकग्राउन्डबाट आएको छ गरिब छ उसको घरबाट सपोर्ट गर्न सक्दैन अनि 5,000 रुपियाँ त पाउँछ नि त पकेट मनी दिने and what we have told them is you don't have to worry about money just worry about what you are doing what you are trying to do paisa ko jimma hamro bhayo bhane yesto sathi thokera haina kaha bata lyaunu thaha chaina adha bata aayeko sukan nagar jaha bata lyaunu pani lyauncha bhane they know that we don't have much money उनीहरू थाहा छ कि हामीसँग धेरै पैसा छैन भन्ने कुरा थाहा छ तर पैसा ल्याउँछ भने अनि प्रोटोटाइप डिजाइन डेभलप भयो सबै धेरै जसो फेरि फेल हुन्छ. द मनी यु स्पेन्ड फर डेभलपिङ प्रोटोटाइप होइन गेट वेस्टेड मेनी अफ दिस होइन. अब बिग्रेको त गयो ठिक ठिकै छ किन प्रोटोटाइप डिजाइन गर्दाखेरि पनि फेरि बनायो हेऱ्यो भएन भने फेरि त्यसलाई भत्कायो फेरि बनायो हेऱ्यो फेरि बनायो हेऱ्यो पहिले त कति खर्च हुन्छ कति खर्च हुन्छ एउटै प्रोजेक्टले डिपेन्डिङ अन द प्रोजेक्ट होइन
Some spend $1,000, some spend $2,000, $3,000, $4,000, $5,000, $20,000. अनि यत्रो पैसा खर्च गरेर चाहिँ काम ल्याएर दिने भनेर भन्नुभयो भने भन्न थाल्यो भने तिनीहरू आउँछ त्यहाँ मर्छ अनि कहाँ जान्छ त भन्दाखेरि जाने कता हुन्छ जागिर खोज्नु जान्छ विदेश त्यस कारणले आफ्टर दे डेभलप द इफ दे बिकम एबल टु डेभलप द प्रोटोटाइप वी हेल्प देम टु डेभलप द प्रोडक्ट अनि प्रडक्ट गर्दाखेरि पनि त्यही हो के राम्रो बनाउनु पऱ्यो नि बजारमा बिक्ने किसिमको सामान बनाउनु पऱ्यो होइन कमर्सियल प्रडक्ट बनाउनु पऱ्यो स्याम्पल त बनाउनु पऱ्यो त्यसो गर्दाखेरि प्रशस्त पैसा खर्च हुन्छ होइन खाना दिनु पऱ्यो किन होला अनि त्यसपछि थर्ड स्टेप आफ्टर दे डेभलप प्रडक्ट दे निड टु गेट देयर इन्टेलेक्चुअल प्रोपर्टी राइट एन्ड वी अल्सो हेल्प देम टु गेट देयर इन्टेलेक्चुअल प्रोपर्टी राइट यो पेटेन्ट राइट के होइन अधिकार यो पाउनुको लागि त्यसै आउँदैन के खर्च चाहिन्छ त्यहाँ पेटेन्टको लागि दर्ता गर्नको लागि अनि त्यो प्रोसेस गर्नको लागि खर्च चाहिन्छ त्यो पनि पाउँछ अनि त्यतिले मात्र पुग्दैन सबै चिज गर्यो प्रडक्ट डेभलपमेन्ट गर्न लगायो र अब त्यसपछि छोडिदियो भनेदेखि त्यो त्यति त्यतिसम्म खर्च गरेको पैसा धेरै गयो लास्टमा चाहिँ के हुन्छ भने वी हेभ टु कनेक्ट देम टु द इन्भेस्टर इन्भेस्टरसँग जोडिदिनुपर्छ र को कमर्सियलाइज गर्छ त व्यापारीसँग जोडिदिनु पऱ्यो पैसाको लगानीकर्तासँग जोडिदिनु पऱ्यो बिकज हामीले लगानी गरिदिनु सक्दैन त्यो त दे नो इट एन्ड यु नो इट हामीले कतिसम्म गर्न सक्छ भने उनीहरूलाई उनीहरूको आइडियाबाट निस्केको कुनै चिजलाई यो फोर स्टेपमा वी क्यान हेल्प देम टु होइन डु द्याट त्यहाँनिर खर्च गर जतासुकै के अरे जति चाहिने खर्च गर पैसाको फिकर नगर भनेर बिल गेट्सले पनि भनेको छैन अरे भनेर सुनेको थिएँ है मैले भनेको छ भने कसैले सुन्नु भएको छ भने भन्नु त्यसो गर्दाखेरि एकदम घमण्डी भएर कुरा गरे जस्तो लाग्छ तर वी डोन्ट हेभ एनी चोइस यसो नबनिकन कोही आउँदै आउँदैन हाम्रो उद्देश्य के हो वी आर ट्राइङ टु क्यापिटलाइज देयर ट्यालेन्ट्स होइन एन्ड आइडिया रिसर्च इनोभेटिभ आइडियाज मर्नपछि खुट्टो तान्नु पर्ने मैले त्यस कारणले दिस आर अनगोइङ प्रोजेक्ट सो मैले भने तिन वर्ष साढे दुई वर्ष अगाडि आउँदाखेरि अब वी हेड जस्ट स्टार्टेड र त्यो लास्ट थ्री इयर्स मैले त्यहाँ त अहिले 26 भनेछ सुरु त 34-35 चिज प्रोजेक्टहरू सुरु भएको थियो त्यति बेला अब कति त खर्च भएन अब खर्च भएन गयो र 26 त स्टिल वी हेभ 26 प्रोजेक्ट होइन र अब त्यो सबै प्रोजेक्टहरूको डिटेल हेर्न चाहनुहुन्छ भने यु वान टु सी गो टु एनआइसी नेपाल .org देयर वेबसाइट त्यहाँ छ अब त्यो मध्येमा पनि यो 7-8 प्रोजेक्टहरू चाहिँ के छ भन्दाखेरि अब हुन्छ कि जस्तो भएको छ बनाउने हाइब्रिड सोलर ड्रायर भयो यो चिकन फिड कुखुराको दाना यो मङ्कीलाई धपाउने यो होइन यस्तो चिजहरू यो इलर्निङ बक्स यो त्यहाँ त्यो इलर्निङ बक्स भनेको त्यहाँ स्ट्यानफोर्ड युनिभर्सिटीको रिटायर्ड प्रोफेसरहरूले त्यहाँ हेल्पिङ गर्छ हाउ टु डु द्याट भनेर तिनीहरूसँग मिटिङ भयो यसरी चाहिँ मैले चाहिँ क्विकली यो फोटोहरू देखाउँदै जान्छु यो इलर्निङ बक्स भनेको एउटा सानो बक्स बनायो ब्याट्रीले चल्ने त्यहाँ विद्यार्थीहरूलाई पढाउने सढाउने सबै चिज त्यहाँ हालिदिने अनि गाउँ गाउँमा लगेर सोलरबाट चलाइदिने त्यो अब यो कफी घुट्ने मसिन नेपालमा कफीको खेती निकै बढ्दैछ किनभने नेपाली कफीको डिमान्ड धेरै छ सो यो सोलर ड्रायर सागसब्जी फलफुल तरकारी सुकाउने यो सोलर ड्रायर भयो होइन यो के भन्छ यो भएको चिकन कोपिट यो झिङ्गा एक किसिमको झिङ्गालाई पालेर त्यो झिङ्गा चाहिँ इन्डोनेसियाबाट इम्पोर्ट गरेको झिङ्गा हो त्यसलाई पालेर त्यसबाट कुखुराको दाना बनाउने युरोपतिर जर्मनीतिर खुब बनाउँदो रहेछ यो हामीले त्यसैलाई सिकेर त्यही हेरेर बनाएको नयाँ कुरा पत्ता लगाएको होइन अनि यो विभिन्न फुड टेक्नोलोजी सेक्सन पनि खोलेको छ फुडबाट के बनाउन सकिन्छ दे आर ट्राइङ डिफ्रेन्ट थिङ्स होइन
अब यो बेबी बर्न भयो यो नेदरल्यान्डको एम्स्टर्डम युनिभर्सिटीको एउटा प्रोफेसरले हामीलाई चाहिँ ऊ सिकाउँदैछ यो मौरीको बाट कसरी फाइदा लिने बी भेनम बनाउने भनेर अब यो ड्रोनको भयो अब यहाँ यो रकेट बनाउने भनेर यहाँ अमेरिकाको जस्तो रकेट बनाएको होइन यो विद्यार्थीहरूले दे आर लर्निङ द स्टुडेन्ट्स आर लर्निङ हाउ टु बिल्ड रकेट दे आर एन्ड टेस्टिङ इट बिकज दे वन्ट टु कम टु अमेरिका टु पार्टिसिपेट इन अ कम्पिटिसन इन्टरनेसनल स्टुडेन्टहरू कलेज स्टुडेन्टहरूको कम्पिटिसनमा भाग लिनलाई एउटा रकेट बनाउने थियो अब चाहिँ बनाउँछु भने बनाउनु भन्नेलाई हो नबनाए खर्च हुन्छ भनेर भन्नु त हुँदैन नि भन्छ सबैले भन्छ त्यहाँ किन बनाएको होला किन खर्च गरेको होला तिनीहरू नासमा गयो नासले त यस्तो काम बनाएर हुन्छ भने दिएन अरे खर्च दिएन हामी त नासमा गएको थियौँ भन्थ्यो ल जे जे चाहिन्छ बनाउ कुरा भनेर दिएको छ अब दे विल लर्न हाउ टु डु इट होइन अनलेस वी प्रोभाइड देम अपर्च्युनिटी टु डु इट दे विल लर्न दे विल नेभर लर्न इट हाउ टु डु इट अलिअलि उडाउँदैछ त्यहाँ त्यो त्यो दिस इज क्युब स्याट दिस इज अ क्युब स्याट इज अ सेटेलाइट दे पुट अन द अर्बिट लो अर्बिटमा यो विभिन्न विकसित देशहरूले पनि गर्छ यहाँ सानो किसिमको सेटेलाइट बनाएर लो अर्बिटमा राखेर त्यो पृथ्वीको डाटाहरू कलेक्सन गर्ने नेपालले पनि पोहोर पठाएको थियो र अहिले यसलाई चाहिँ फर लर्निङ पर्पोज एज एन एजुकेसनल मेटेरियल डेभलपिङ यसलाई चाहिँ कलकाल गरेर लेगो जस्तो टुक्रा टुक्रा गरेर जोड्ने गर्ने भन्ने किसिमले बनाएको छ यहाँ होइन अनि हाउ सेटेलाइट वर्क्स भन्ने कुरा हाई स्कुलको स्टुडेन्टहरूलाई सिकाउनुको लागि त्यो गर्यो नाउ गेट इन कोभिड होइन कोभिडमा चाहिँ के भयो भन्दाखेरि हामीले यो त काम गर्दै थियो हामीले यो कामहरू गर्दै थियो अनि कोभिड पनि आएको थिएन होइन अनि कोभिड आयो मे 24 चाहिँ कोभिडको लकडाउन द गभर्मेन्ट एनाउन्स लकडाउन मे 24 अघिल्लो दिनसम्म हामीलाई वी डिन्ट नो एनिथिङ अबाउट वाट वी कुड डु फर कोभिड थाहा नै थिएन तर द डे द गभर्मेन्ट एनाउन्स द लकडाउन अर द डे स्टार्टेड द लकडाउन स्टार्टेड बिहानदेखि डाक्टरहरूले हामीलाई राष्ट्रिय आविष्कार केन्द्रमा फोन गर्न थाल्यो के भनेर फोन गर्न थाल्यो भने लौ राष्ट्रिय आविष्कार केन्द्रले केही चिज बनाइदिनु पर्यो भन्छ अब त्यो कुरा हामीलाई थाहा नै छैन वाट इज होइन वाट इज केही चिज भने आविष्कार केन्द्र उनीहरूले के थाल्यो भने आविष्कार केन्द्रले बनाउन सक्छ भने एटलिस्ट होइन बिकज नोबडी वाज देयर टु हेल्प देम टु बिल्ड समथिङ दे वान्ट टु प्रोटेक्ट देम फ्रम दि भाइरस अब भाइरसबाट त डर लाग्यो होला नि त डाक्टरहरूलाई सबैलाई डर लाग्छ केही पनि रहन्छ उनीहरूलाई उनीहरूको प्रोटेक्सनको लागि नेपालमा लकडाउन सुरु गर्ने अनि कुनै बिना तयार विदाउट एनी प्रिपरेसन अनि मैले भने ल ठिकै छ अब तपाईँले सिकाउनुहुन्छ भन्नुहुन्छ भने हामी बनाइदिउँ आउनुहोस् आई इन्भाइटेड देम आविष्कार केन्द्रमा बोलाएर उनीहरूसँग छलफल गरेर अनि पिपीदेखि लिएर सबै चिजहरू के बनाउने भन्ने स्टेप बाई स्टेप वी स्टार्टेड मेकिङ मेनी थिङ्स ल दिज आर 13 किसिमको चिजहरू बनाएको छ र यो 13 किसिमको चिजहरू बनाएर हामीले वितरण गर्न थाल्यो बनाउँदाखेरि इट इज देयर आइडिया अरू हाम्रो आइडिया होइन त्यो डाक्टरहरूको आइडिया यस्तो चिज बनायो भने वी विल बी सेफ जस इफ वी बिल्ड समथिङ लाइक दिस वी विल बी सेफ लेट्स ट्राई टु डु इट द्याट्स हाउ इट इज स्टार्टेड अब त्यसो भन्ने ठाउँ पनि त कहीँ थिएन त नेपालमा भनेको ठाउँ भनेको त आविष्कार केन्द्रमा रहेछ होइन होइन ल उहाँ हामीले पनि भने ल ठिक छ बनाऊ काम पायो होइन अब कोभिडमा हामीलाई के डर लागेको थियो भने कोभिड भयो अब चाहिँ कामै गर्न नपाइने भयो भनेको त झन् काम थप्यो झन् मजा पनि भयो क्या होइन अनि यो 13 किसिमको चिजहरू फेस सिल्डदेखि लिएर न्यु मास्क यो पावर एयर प्युरिफाइङ भन्ने यो के अरे आइसोलेसन हुड डेड बडी ब्याग आइसोलेसन च्याम्बर नर्सिङ रोबोट स्वाब कलेक्सन बुथ
होइन युनिभर्सल बक्स यो डिसइन्फेक्सन बक्स भन्नेहरू यो सबै बनायो बनाउँदै बेच्दै बेचेको होइन सबै फ्रीमा बाँडेको सबै फ्रीमा बाँड्न हामी थाल्यौँ र यसरी द्याट्स हाउ वी गट इन्भल्भ इन कोभिड. अब त्योभन्दा बाहेक त्यो त बनाइयो. अब त्यति बेला हाम्रो के भयो भने स्ट्यानफोर्ड युनिभर्सिटीसँग पनि हाम्रो लिङ्क भयो. स्ट्यानफोर्ड युनिभर्सिटी देयर वाज अ रिसर्च ल्याब इन स्ट्यानफोर्ड युनिभर्सिटीले हामीले उनीहरूले खास गरी के चिजहरू बनाउने गर्ने वितरण गर्ने गरेको रहेछ. हामीले पनि उनीहरूसँग सहयोग के अरे सँगै काम गर्नुको लागि अनुरोध गर्दाखेरि उनीहरूले हुन्छ भने र यस्तो किसिमको अर्को यो अक्सिजन कन्सन्ट्रेटरलाई प्रयोग गरेर धेरै अक्सिजन कन्सन्ट्रेटरलाई यसरी राखेर एउटा मिनी अक्सिजन प्लान्ट बनाउने. किनभने ठुलो अक्सिजन प्लान्ट बनाउनुको लागि त यो इमर्जेन्सीको अवस्थामा भ्याउँदैन बनाउन बनाउने सबै सिद्धिन्छ. त्यस कारणले हामीले होइन यो सानो सानो अक्सिजन कन्सन्ट्रेटरलाई जम्मा गरेर पाइपबाट जोडेर त्यहाँ सिलिन्डर राखेर स्टोरेज ट्याङ्क राखेर अनि अस्पतालमा दिने भनेर यो सिस्टम चाहिँ बनाएर टेस्ट गरेर इन्स्टल पनि गरिरहेको छ. अब यो कुराहरू यो सबै कुराहरू यो गरेको छ काम भन्ने कुरा कहिले पनि सिद्धिँदैन. यु नो द्याट राइट. कहिले सिद्धिन्छ काम? मरेपछि सिद्धियो. नमर्दैसम्म मान्छेको काम सिद्धिँदैन. अब म समराइज गर्दै जान्छु. समराइज के हो त भन्दाखेरि अब इनोभेसन सेन्टर भनेको के हो? मैले तपाईँहरूलाई यहाँ आएर यसरी डुल्नुको एउटा कारण के हो भन्दाखेरि यो इनोभेसन सेन्टर भन्ने कुरोको दिमागमा मान्छेहरूको चाहिँ हाम्रो नेपालीहरूको दिमागमा अलिक पसेको छैन होइन. अब त्यस कारणले यसको बारेमा मात्रै गर्न खोजेको. म अहिले कोभिडको लागि पैसा उठाउँदै हिँड्ने भनेर आएको होइन होइन. अहिले क्लियर गर्दैछ. कसैले कोभिडको लागि भन्ने जो कामहरू भइरहेको छ अहिलेसम्म गएको एक वर्षमा एक वर्षभन्दा अलिक धेरै भयो. अप्रिल 30 6 करोड रुपियाँ उठेको थियो. उठेको होइन, उठाएको पनि होइन, जम्मा गरेर दान गरेको थियो. त्यही 6 करोड रुपियाँले त्यो सबै चिज बनाएर बाँडेको हो. त्यो हामीले कोही व्यापार गरेको होइन. अनि कतिले शिक्षा दिन्छ, कस्तो शिक्षा दिन्छ भने अलिअलि त पैसा राखेर बाँड्नुपर्छ भन्छ. दिने मान्छेले पैसा दियो, हामीले बनाउने मान्छेले बनायो, बाँडिदियो. किन व्यापार गर्ने? यो व्यापार गर्ने समय होइन नि कोभिड भनेको त. होइन, त्यो बेलामा अलिअलि पैसा बचाउनु पर्छ भन्छ, व्यापार गर्नुपर्छ भन्छ. त्यही कारणले हामीले भनेको कुरा के हो भने यो कोभिड भन्ने अरू कुरामा कोभिड भएको छ यस्तो किसिमको नर्मल सिचुएसनमा भएको भए र मानौ हामीले बनाएर बेचे पनि हुन्थ्यो. त्यस्तो बेलामा हामीले बेचेन, सबै चिज के अरे फ्रीमा दिएको छ, पैसा पनि फ्रीमा आएको छ होइन, अनि बनाएर पनि फ्रीमै दिएको छ. फ्रीमा आएको चिजलाई फ्रीमा किन किन यो कुरा चाहिँ हामीले गरिरहेको छ. र कसैले आफ्नो खुसीले दिन चाहन्छ भने दिनुहोस् होइन. अब जस्तो अहिले म यसरी डुल्दाखेरि साथीहरूले तपाईँहरू आफै मिलेर भाइले भन्नुभयो केही दान गर्न चाहनुहुन्छ भने दान गर्नु दान गर्नुहोस् तर मलाई यहाँ खोल्दैमा नहालिदिनुहोस्. तब आफूहरू मिल्नुहोस्, जमा गर्नुहोस्. हाम्रो एउटा कोर्स छ यहाँ चाहिँ यहाँ अमेरिकामा जम्मा गर्ने भाइहरूले 2-3 किसिमले जम्मा गरिराखेको छ. त्यहाँ एउटा सोसाइटी अफ अमेरिकन नेपाली नर्सेस भन्ने एउटा त्यहाँ छ, एउटा गोपनमी बनाएको छ. त्यही जम्मा गर्छन्, उता पठाउँछन्। कति जम्मा गरे, कति पठायो भन्ने मलाई पनि थाहा हुँदैन. त उहाँ हाम्रो खातामा जान्छ. त्यस कारणले हाउ इट इज रनिङ सोर्ट गरियो भन्दाखेरि यो आविष्कार केन्द्र कसरी चलिरहेको छ त्यो बुझ्नु जरुरी छ. त्यत्तिकै चलाएर चाहिँ साथीहरूले अलिअलि यसो लटर पटर भनेर बुझेर मात्रै भएन क्या. कसरी चलाइरहेको छ भन्दाखेरि पहिलो कुरा मान्छे सबैले सोध्छ यहाँ आई एम फ्रम नेसनल इनोभेसन सेन्टर होइन रनिङ द सेन्टर भन्दाखेरि यहाँ ओराले के भन्छ होइन हाउ इज इट फन्डेड भन्छ क्या. थाहै नपाएकोले के थाहा हुन्छ भन्दाखेरि यो चाहिँ
ठुलो पैसा लिएर खोलेको होला नेसनल पनि भनेको छ भन्छ मैले भन्छु इट इज फन्डेड बाई पिपुल होइन फन्डेड पनि हुन्छ नि 100% फन्डेड बाई पिपुल देयर इज नो 1% फन्डेड बाई एनी अर्गनाइजेसन अर एनी गभर्मेन्ट अर एनी एजेन्सिज त्यो 100%मा पनि ओभर 95% अफ द फन्ड कम्स फ्रम लो इन्कम लेभल पिपुल There is no money coming from high income level people, except some rare case. Yeah. 95%. This kind of thing, it is funded by people. This kind of thing, what we share, just like you know, Abraham Lincoln, you know, le bhane ko kura. Abraham Lincoln, le what he said, you know, people. For the people, by the people, and of the people. Government. Like one of you, I mean, they can have one of the National Innovation Center is for the people, by the people, of the people, Bandra. Bandra. National Innovation Center. I know. About who qualified Unsa, Bandahari? Idea of Ago, I mean, you got the podiums of Nerdena. But if podiums of Nerdena, it spoke idea of the Sotay Ernio. Everybody can call it, can be quiet. क्वालिफाइड इफ दे हेभ इनोभेटिभ आइडियाज अनि यो कहिले खुल्छ 24 आवर खुल्छ यो देयर इज नो होलिडे राति पनि खुल्छ अनि भाइ राति बटेर काम गर्नु त्यही होइन ठुलो भन्छ भए पिकेन भने यो त कसैलाई भनौँ न कुनै जागिरेलाई दिनभरि जागिर त खानु पऱ्यो नि दिनभरि त यहाँ इनोभेसन सेन्टरमा आएर काम गर्न त सक्दैन कोही विद्यार्थी छ भने दिनभरि कलेज पढ्नु पऱ्यो अथवा स्कुल पढ्नु पऱ्यो दिनभरि उता पढ्नु पऱ्यो हामीले चाहिँ ल अब बन्द भयो भने 5 बजे बन्द गरिदियो भने हाउ केन दे होइन गेट टाइम टु डु समथिङ सम इनोभेसन त्यस कारणले कसैले जागिर खाएर हुन्छ अथवा काम गरेर हुन्छ के गरेर हुन्छ होइन त्यो पछि 5 बजेपछि 6 बजेपछि पनि काम गर्न चाहन्छ अथवा छुट्टीको दिनमा काम गर्न चाहन्छ भनेदेखि इट इज ओपन द्याट्स वाइ कोही रमाइलो गर्नलाई 24 घन्टा खोलेको होइन त्यहाँ र नाच्नलाई यो यसरी चलाइराखेको छ अब एनी टाइम कसैलाई आइडिया भयो भने यु क्यान सबमिट युर आइडियाज एनी टाइम हामीले कुनै एनजिओले आइएनजिओले अथवा कुनै सरकारले त्यो कुनै ग्रान्ट दिनको लागि डेट लाइन यति छ एप्लिकेसन बुझाऊ भने जस्तो भन्दैन There is no deadline. Any time they can submit their ideas. Any full support they can. So they don't have to worry about money. Money is something they will get. यसरी चाहिँ हामीले राखेको छौँ र यो भनेको सजिलो काम होइन साथी होइन यो जानेर गरेको काम पनि होइन आई क्यान टेल भेरी अनेस्टली आई डोन्ट नो मैले केही इनोभेसन गर्न पनि जान्दैन होइन मैले गर्दा पनि गर्दैन अनि यो इनोभेसन सेन्टर खोल्ने भनेर पैसा पनि थिएन त्यसै बोलिदिएको नजानी नजानी सुरु गरिदिएको यो तर एउटा कुरा के भन्छु भने त्यो काम भन्ने कुरा सिक्दै गएपछि गर्दै गएपछि सिक्दै जान्छ होइन कसैले पनि संसारमा नजानेको काम होइन त्यही पनि इनोभेसन सेन्टर खोल्ने काम है अरू काम त गर्ला बेग्लै कुरा संसारमा कसैले पनि इनोभेसन सेन्टर खोल्दै नखोलेको जान्दै नजानेको मान्छेले कसैले पनि खोल्दैन ल यो कुरा चाहिँ आई क्यान ग्यारेन्टी दिस देयरफोर आई डिड फेरि पैसा पनि नभएको होइन जोडी थुम्बा होइन अन्तिममा 1 रुपियाँ थिएन नि त हामीले त्यो इनोभेसन सेन्टर आविष्कार केन्द्र दर्ता गर्दाखेरि हामी 5 जना बोर्ड मेम्बरले 2,000 राखेर 5 जना 10,000 राखेर त्यो दर्ता फिस तिरेर खोलेको त हो अनि पैसा त कहाँ थियो त अनि इनोभेसन सेन्टर चलाउँदै भन्छ यो के हो भन्दाखेरि हार्ड सो आई वन्ट टु रिमेम्बर जोन एफ केनेडीज स्पिच होइन तपाईँहरूले जोन एफ केनेडीको स्पिचहरू नेताहरूको भाषण कहिले अहिले सुन्ने
गर्नु भएको छ भने उहाँको भाषण सुने पनि हुन्छ, विच इज नट ब्याड। जोन एफ केनेडीलाई 1961 उसले चाहिँ विल सेन्ड मुन पिपुल टु द मुन, मेन टु द मुन भन्दाखेरि सबैले उल्लु बनाए अमेरिकनहरूले। धेरैले के भन्यो भने किन यत्रो बिलियन्स अफ डलर्स खर्च गरेर मान्छेलाई त्यहाँ पुर्याउने भन्यो। अनि त्यही भएर उसले राइस युनिभर्सिटीमा हि गेभ दिस स्पिच होइन, वाइ हि चुज टु गो टु द मुन हि चुज टु सेन्ड मेन टु द मुन भन्दाखेरि इट इज हार्ड, इट इज हार्ड, इट इज नट इजी। हामीले किन वाइ यु चुज टु स्टार्ट इनोभेसन सेन्टर, इट इज भेरी हार्ड फर अस, इट वाज अलमोस्ट इम्पोसिबल नट फर ए हार्ड। ऊ त राष्ट्रको राष्ट्रपति थियो र उसलाई हार्ड थियो, र हामी त हामी जस्तो जाबा होइन झोला बोकेर हिँड्ने मान्छे होइन, बिना कौडीको मान्छे फल्तीमा एउटा कोही नभएको मान्छेलाई त अलमोस्ट इम्पोसिबल थियो। Why we choose it? Because it was hard, it was not easy, but we choose the hard. And उनले के भनेको थियो भने यो चिज गर्दाखेरि द गोल इज विल प्रोभाइड अपर्चुनिटिज टु युटिलाइज एन्ड मेजर द इनर्जी एन्ड स्किल अफ द मोस्ट ट्यालेन्टेड इनोभेटिभ पिपुल। चरणमा जाँदाखेरि हामीले मोस्ट ट्यालेन्टेड इन इनोभेटिभ पिपुलहरूलाई लगाएर उनीहरूलाई चाहिँ अपर्च्युनिटी दिने हो भनेको हो। हामीले पनि गर्न खोजेकै त्यही हो, हाम्रो देशको ट्यालेन्टेड मान्छेहरूलाई अपर्च्युनिटी दिन खोजेको होइन। अनि भनेको थियो विलिङ टु एक्सेप्ट द च्यालेन्ज, वी हेभ दिस इज बिग च्यालेन्ज, च्यालेन्ज हो च्यालेन्ज भन्ने चिजलाई इफ यु डोन्ट एक्सेप्ट द च्यालेन्ज यु क्यान नट मुभ अन एनी स्टेप फरवर्ड। कोहीले तपाईँहरू यहाँ अमेरिकामा आउनलाई कति दुःख गर्नु भएको छ त त्यो च्यालेन्जलाई स्वीकार नगरेको भएदेखि तपाईँहरू नेपालमै हुन्थ्यो। म पनि अमेरिकामा त्यो च्यालेन्जलाई मसँग त जहाजको यहाँको टिकट किन्ने पैसा थिएन, त्यो फेरि अमेरिका आउनलाई च्यालेन्जलाई स्वीकार गरेर गरे अनि अगाडि बढे आयो। अहिले त पढे भाइले जान्ने जस्तो भएको छ। अनि त्यो के हो भन्दाखेरि यो यस्तो काम रोक्ने होइन, च्यालेन्जिङ छ, हार्ड छ, डिफिकल्टिज छ भनेर त्यसलाई पोस्टपोन गर्यो भने केही पनि गर्नु सक्दैन। त्यस कारणले हामीले यो काम सुरु गरेको हो र हाम्रो चाहिँ उद्देश्य के हो भने वी इन्टेन्ड टु विन। केनेडी जन एफ केनेडी अल्सो हि सेड वी इन्टेन्ड टु विन एन्ड यु वन। अनि त्यही भएर 10 वर्षभित्रमा त उसले भाषण गरेको, 10 वर्षभित्रमा अझै 10 वर्ष नपुग्दै मान्छे रिसेन्ट पिपुल टु द मुन। त्यस कारणले हामीले गर्न खोजेको कुरा यो हो अहिले, दिस इज यु गर। अनि मुनमा त पठायो, मुनमा पठाएर के गर्यो एउटा मान्छेको पाइला स्टेप पुऱ्यो त्यहाँ। अब त्यो पाइला हेरेर बस्ने, त्यो पहिलाले खाना दिन्छ भन्ने गर्ने होला मान्छेले। देयर वाज द स्मल स्टेप, देयर वाज द स्मल स्टेप फर जायन्ट लीप फर मेनकाइन्ड, जायन्ट लीप फर मेनकाइन्ड। यु हैव टू अंडरस्टैंड दैट व्हाट इज दैट जायन्ट लीप, व्हाट हैपेंड आफ्टर दैट, हाउ इट बिकेम अ जायन्ट लीप। चन्द्रमामा मान्छे पठाउँछु भनेर त्यत्रो बिलियन्स अफ डलर्स थाउजन्ड्स अफ थाउजन्ड्स पिपुललाई ट्यालेन्टेड मान्छेहरूलाई त्यहाँ नाम लगाएको भए अहिले यो मोबाइल भन्ने आविष्कार हुनै थिएन, यो ल्यापटप भन्ने आविष्कार हुनै थिएन। अहिले तपाईँहरू चाहिँ यहाँ बाटोमा हिँड्दाखेरि के अरे त्यो जिपिएस लगाएर हिँड्छ नि, त्यो जिपिएस भन्ने आविष्कार हुनै थिएन। एन्ड सो मेनी अदर थिङ्स को चाहिँ आविष्कार हुनै थिएन। द्याट इज वाइ इट वाज द जायन्ट लीप फर मेनकाइन्ड। त्यही भएर खर्च गर्न डराउनु हुँदैन भनेको कुरा थियो। अब नेपालमा पनि हामीले यो राष्ट्रिय आयुष्मान केन्द्रको एउटा टहरो खोलेको छ, यो टहरो इज ए स्मल स्टेप
but it can be a giant leap in future. पक्कै पनि हुनै पर्छ नभएको ठुलो छैन. So you have to dream it before you want to do something. र यो ड्रिम जस्तै हो, अहिलेको त्यो डर छ त, भोलि गएर हुनुहोस् समथिङ लाइक दिस मे ह्यापन. मैले हिजो यसो हेरेको स्ट्यानफोर्ड युनिभर्सिटीमा त्यो भन्दाखेरि सुरुमा त्यहाँ ठुलो त्यहाँ त्यो गाई पाल्ने एरिया थियो होइन थियो अरे, अनि अहिले त्यस्तै भएको छ. त्यो ठुलो इनोभेसन सेन्टर के रिसर्च सेन्टर के खोल्दा छ त्यो एउटा चौरोमा. त्यो मान्छेले त्यही आएर अलिअलि पैसा कमाएर त्यहाँ दियो. त्यो पनि उसको छोरा मरेको भएर छोरा मरेको शोकमा स्ट्यानफोर्ड युनिभर्सिटीको लागि त्यो जग्गा थियो. त्यस्तै थियो होला नि, पत्तो त पहिले त एउटा खाली चौरो थियो होला त, घाँसे मैदान थियो होला. बट नाउ इट इज डिस्टेड एट्यु होइन, 100 वर्षभन्दा अलिक बढी रह्यो उनीहरूलाई अहिलेको स्थितिमा आउनलाई. हार्वर्ड युनिभर्सिटी अहिलेको स्थितिमा आउनलाई झन्डै 400 वर्ष लाग्यो. सो मैले यो एउटा हाम्रो आर्किटेक्टको साथीहरूलाई के भने, एउटा बहिनीले गऱ्यो यस्तो यस्तो गरेर मानव सपोज यु हेभ एउटा यस्तो जग्गा छ, यस्तो जग्गामा ल कुनै के गर्न सकिन्छ ल त बनाउँछ भने होला. मैले भने यस्तो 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 बनाउने यही हुनुपर्छ भन्ने छैन, तर दिस इज समथिङ मे ह्यापन. कहाँ हुन्छ थाहा छैन. दिस इज इमेजिन इमेजिन मेरी ल्यान्ड इज अ ड्रिम ल्यान्ड ड्रिम इन्स्टिट्युसन. बट अन्टिल अनलेस यु स्टार्ट इट दिस इज नट गोइङ टु ह्यापन. र अहिलेको टरो चाहिँ के हुन्छ थाहा छैन, त्यस्तै हुन्छ र पक्कै हुन्छ. एन्ड आई बिलिभ इट यो कुरा. त्यस कारणले यो कुरा चाहिँ आविष्कार केन्द्रको बारेमा यो कुराहरू महत्त्व यति छ भनेर तपाईँहरूलाई यसो यसको प्रगति अब मेबी आफ्टर 2 इयर्स पछि फेरि आई विल कम अगेन होइन, आफ्टर 2 वर्षपछि ल यति काम भयो भनेर फेरि भन्न आउँछु होइन. अब आउनै पऱ्यो नि होइन, उहाँले के अरे सहयोग गर्नुहुन्छ होइन, सहयोग गरेपछि सहयोग गरेको दाताहरूलाई के भनेर भन्न त पऱ्यो नि, डुलेर यस्तो यस्तो हुँदैछ है भनेर बताउनु त पऱ्यो. त्यहाँबाट आई हेभ बिन डुइङ, अहिले मैले भने 27 वटा स्टेजमा जाँदैछु, करिब 50 वटा ठाउँमा यस्तो यस्तो भाषण गर्दै हिँड्ने हो बेलुका. तर नेपालमा फेरि कोभिड मच्चियो भने म फर्किहाल्छु, त्यो भन्नलाई फेरि अर्को पटक फर्कि यसो. हाम्रो कम्पनीले आफै डिजाइन गरेर गर्दैछु बारे कि उहाँहरू त 11-16 सामान आएको छ अरे, अनि त्यसमा चाहिँ भन्ने घरमाको ल्याबको लागि मैले त्यो अर्को मद्दत गराएँ. अनि अब यो सँगसँगै अब अरू सहयोग हामी गर्न सक्ने. अब यो प्रश्नोत्तरको सिलसिलामा अघि यहाँले भन्छ कि त्यो यो एनआइसीमा चाहिँ जस्तो आइडियाजहरू लिएर आएर जो पनि आउँदा भन्छ हामी स्वागत गर्छौँ भनेर भन्नुभयो. अब मैले त्यसमा मेरो एउटा जिज्ञासा चाहिँ जस्तो स्ट्यानफोर्ड युनिभर्सिटीमा अरू रिसर्च अर्गनाइजेसनहरूमा चाहिँ कतिजना जस्तो आइडिया लिएर आउँछन् र त्योमध्ये कतिजना चाहिँ छानिन्छन् कतिजना चाहिँ फालिन्छन् भन्ने. अब अहिले चाहिँ म चाहिँ हाम्रो अगेन धेरैजना मान्छेहरू आउँदैनन् होला त्यो म बुझ्छु नेपालको सिलसिलामा कति जति आएका मध्ये कति जति चाहिँ हामी अहिले हटाउन सफल छौँ, कतिजना चाहिँ भनौँ न आइडिया नराम्रो भएर अथवा त्यस्तो कुनै मापदण्डहरू छ कि के को आधारमा त्यसलाई चाहिँ गर्ने काम गर्छ. नेपालमा अहिले मैले भने कि यो कल्चर अफ रिसर्च एन्ड इनोभेसन नभएको हुनाले अलि मान्छेहरूलाई त्यो बानी परेको छैन, अनि त्यो भएर के आइडिया लिएर जाने, ऊ कुनै यस्तो काम गर भन्यो भने काम गर्न चाहिँ सक्छ मान्छेले नेपालीहरूले, तर आफैले आइडिया लिएर गर्न भन्यो भने धेरै सबै जस्तो हिचकिचा हुन्छ क्या, किनभने त्यो गर्ने बानी नै परेको छैन, कसैले सिकाएको छैन समाजमा. त्यस कारणले अहिलेसम्म कति आइडिया आयो भन्ने कुरा त आइडिया त थुप्रै आमा तिनो आइडियाहरू कसैले कस्तो आइडिया ल्याउँछ कसैले कस्तो आइडिया ल्याउँछ,
होइन पछि आइडिया नभएकोले के हुन्छ भन्दाखेरि यस्तो गर्नु पऱ्यो पनि भन्छ होइन जस्तो उदाहरणलाई यो महामारीमा छिटो छिटो राष्ट्रिय आविष्कार केन्द्रले कोभिडको कोरोनाको भ्याक्सिन बनाउनु पऱ्यो भन्ने भन्छ अनि कति मान्छे चाहिँ के भन्न आउँछ भने मैले कोरोनाको औषधि निकालेको छु यो औषधिलाई चाहिँ छिटो अमेरिका लगेर पठाएर यसलाई टेस्ट गर्न लगाइदिनु पऱ्यो पनि भन्छ होइन भनेकै हो कुरा भनेपछि यस्तो आइडियाहरू धेरैले लिएर आउँछ तर कुनै आइडियाहरू जस्तो इमेजिनेरी आइडियाहरू हुन्छ होइन यस्तो भए हुन्थ्यो भन्ने आइडियाहरू हुन्छ धेरै जस्तो आइडियाहरू किनभने दे वान्ट टु हेल्प समथिङ अनि कतिले चाहिँ सानो सानो आइडियाहरू किसानहरूले पनि ल्याउँछन् कसैले चाहिँ ज्ञानीहरूले पनि ल्याउँछन् होइन ल्याएर केही गर्न चाहन्छ र आइडिया चाहिँ बिस्तारै बिस्तारै बढिरहेको छ है मैले भने 40 जति काम त सुरु गरेको सुरुमा अहिले घट्दै गएर त्यो किनभने फेल हुँदै गयो 26 गरेर त 26 भनेको त्यो पनि घट्दै जाने भन्ने होइन अब अहिले कोरोनाले गर्दाखेरि कोही पनि आउनु पाएको छैन कोरोना सिद्धिने बित्तिकै फेरि आइडिया लिएर मान्छेहरू आइहाल्छ अनि मैले के पनि भनेको छु भने आउनु सकेन भने फोन गरेर पनि भन नि त तिम्रो आइडिया कस्तो छ होइन दे क्यान सबमिट देयर आइडिया अल्सो बाइ कलिङ मी हामीलाई भयो फोन गरेर यस्तो यस्तो आइडिया छ भन्यो भने ओहो राम्रो जस्तो छ भने नि हुन्छ ल यु भन्नुहोस् त्यस कारणले यो आइडिया ल्याउनुपर्छ काम गर्नुपर्छ भन्ने कुरा बल्ल बल्ल सिक्दैछ अलिअलि अलिअलि सिक्दैछ तर आउँछ त्यही कारणले यो इनिसियल फेजमा चाहिँ हामीले गर्नुपर्ने कुरा के हो भने वर नट गोइङ टु इन्भेन्ट एनिथिङ होइन एकदमै युनिक जापानले नगरेको अमेरिकाले नगरेको जस्तो चिज त बनाउन नसक्ला बनाउन त नसक्ला तर सानोतिनो चिज भए पनि त्यो बनाउने एउटा त्यो चाहिँ के भन्छ भने कल्चर बस्छ भन्ने चाहिँ अहिलेको हाम्रो सोचाइ हो आइरहेको छ आइडियाजहरू जस्तो मैले भने नि अहिलेको त्यो विभिन्न आइडियाहरू बायोमेडिकलका भाइ बहिनीहरूले बायोमेडिकलका आइडियाहरू ल्याएको छ उहाँ कृषि क्याम्पस कृषि युनिभर्सिटी सायद त त्यहाँ पढ्ने भाइ बहिनीहरूले कृषिको आइडियाहरू ल्याएका छन् होइन इन्जिनियरिङ पढ्नेहरूले होइन कम्प्युटर साइन्स पढ्नेहरूले सफ्टवेयर बनाउने आइडियाहरू ल्याएका छन् अब यस्तो किसिमको आइडियाहरूको चाहिँ कमी चाहिँ हुँदैन भन्ने चाहिँ तर मुख्य कुरा बरु हामीलाई रिसोर्स धेरै आइडिया ल्याउन थाल्यो भने रिसोर्सको कमी होला होइन तर आइडियाको चाहिँ कमी हुँदैन पक्कै पनि हुँदैन जिज्ञासा भन्ने कुरा सोधेर थाहा पाइने कुरा हो होइन अब फेरि दुःख मान्छ कि भनेर मलाई दुःख लाग्दैन क्या मलाई दुःख लाग्ने भन्ने कुरा छैन नमस्ते मेरो नाम चाहिँ अनिश प्रधान हो एन्ड can I say it in English? Sure. Yeah, sure. Right, great, thank you. And thanks for being here. You know, it's actually really good to see all these familiar faces and non-familiar faces attending this event. How I look at it first, I've been working with Mahavir Dai for the last few years, and I've been volunteering in Nepal with his organization, which is a public organization. And I value that organization due to the fact that it provides so many different resources and topics for individuals in Nepal to prosper within and learn within. Okay. For example, there are certain things that disappoints me about our community here in America. As a Nepali community in America, one of the things that I saw within the last few days, how much money we spent in the organization or an event that could have helped for 6 months for those people in Nepal that don't have food right now. Why in the hell we spend all that money on one event? To eat dinner? Don't you guys eat dinner at home? That's how I feel. Another thing, I saw quite a group of public attending those events. Where are all those people today here? Is that normal?
That's not normal. There is something wrong with that mentality, people. Do I care about the politicians? No. Have they ever done anything for you people? No. Not for me. Have they done for you? No. I don't think so. I never thought so. I left Nepal when I was a teenager. When I left Nepal, we didn't have lights. When I come home from school, it's dark. Mainbati barera pada. All of a sudden, one man comes into a chair who thinks differently. All of a sudden, they have a light. That means we could have had light all along. A country with all that natural resource, all that water, and we didn't have a light. Someone was stealing, straight up. Mahavir Dai, I spent a lot of time with him. For lunch, we eat alu and chuna. I didn't have to do that. I could have gone to any restaurant in Nepal and ate lunch and come back and hang out, eat dinner and come back and hang out. No, that's not the point. I went to Nepal specifically, one thing in mind, I wanted to do something where I came from. And I found this individual, then we got along really well. I said, Dai, I will volunteer my time every time I'm here in Nepal. I went there for a month, I ended up staying there for 6 months. Came back home. 3 months later, I went back again. Stayed for another 3 months. Because I enjoyed doing all this work for the organization. With one thing in mind, that I was gonna do something good for all these people that were attending and wanting to do things. And I met a lot of good people. I met a lot of good people that had good heart, good mind, but they didn't have the pocket. Which, we don't care, we'll create that pocket. You know, we can create that pocket. You know, even this room full of people, even if we just send $10 a month, that's a lot. That means that project could keep prospering, could keep rolling. And it's not one of those projects that's gonna be at halt, you know, because that project itself creates fundings. But in order to do that, you have to fund it first. You know, if you don't plant, you're not gonna get that fruit. Simple fact. You know, so people, we need to recognize what kind of people are important and what kind of people are not. You know, when people look at me, they don't know who I am or what I do or what I'm about. They judge me, oh, gundasu dekhcha kala khapa lama cha tattoo na tattoo. Karma ta ma like jer ba mari ra hana mo kotha sikai dinchu ya. That's the kind of person I am. Looks does not matter. It's what's in your head and your heart. That's the matter. Yeah. So, you know, I'm very grateful to be a part of a progress and a work with Mahavir Dai. And thank you all for being here. And he's one of the greatest men in Nepal. You know, people might want people like him as a politician, but I don't, because you know what? He's doing just fine by himself and support of people like you and I. I know there's a lot of intelligent and very good-hearted people in this room, otherwise you wouldn't be here. I know that. That's why I'm here. I could care less about the events. I don't go to events. How many times have you seen me in the events? I know. You've known me for over 40 years. Yeah, 40 years, yes. Right? Exactly. He has known me for about the same time, or longer. He has known me since I was born. Yeah. You know, and this man is another great man. He has done a lot of things for me. And thank you. Deus. You know, Deus. And thank you for being here. Deus. And thank you for being who you are. Thank you. Yeah, no, I'm sorry, man, I forgot. Thank you for all the food. Yeah, you. Yeah.
दिदीहरूले सहयोग गर्नुभएको थियो होइन, दाजुभाइहरूले सहयोग गर्नुभएको थियो, अर्कै आनन्द के म त छैन क्या, मेरो त घरमै आएर कसैको बिहेमा आइरहेको छु।